आम नेपाली प्यारो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक नमन। रवि हाउस 48 आइडीको माध्यमबाट विभिन्न चर्चित मठ अनि मन्दिर, चैत्य अनि गुम्बाहरूको लाइभ दर्शन गर्ने र गराउने क्रममा चाहिँ आज हामी ललितपुर जिल्ला अवस्थित सन्तानेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। यहाँको थोरै किंवदन्ती भन्नुपर्दाखेरि सत्ययुगमा शिवले चाहिँ सत्यदेवीको मृतक शरीर बोकेर यस पृथ्वीको भ्रमण गर्दाखेरि चाहिँ यस स्थानमा आइपुग्दाखेरि सत्यदेवीको माथिल्लो ओठ पतन भएर चाहिँ यस ठाउँमा चाहिँ सन्तानेश्वर महादेव उत्पत्ति भएको श्री स्वस्थानी कथामा हामीले पढ्नलाई पाउँछौँ। आउनुहोस् हजुर पनि दर्शन गर्नुहोस्। बम बम भोले नमो नमः, जय शिव शंकर नमो नमः, भोले शंकर नमो नमः, हर हर भोले नमो नमः। बम बम भोले नमो नमः, जय शिव शंकर नमो नमः, भोले शंकर नमो नमः, हर हर भोले नमो नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय।